तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, सञ्चालक गतिलो भएन र नेतृत्व लोभी पापी कुलंगार भइदियो भने देश होस् वा संस्था, सकिन कति पनि बेर लाग्दैन। सङ्कटमा फस्न कुनै आइतबार कुर्नु पर्दैन। नेपाल बाल संगठन र यसको 30 वर्षसम्म नेतृत्व लिएकी तत्कालीन अध्यक्ष रीता सिंह यसकै उदाहरण हुन्, जसले गर्दा आज बाल संगठनको 10 अर्बको जग्गा व्यापारीको कब्जामा पुगेको छ र झन्डै 100 वर्षसम्म हाली मुहाली गर्ने गरी माडवारी समुदायको रजगत चलिरहेको छ। तर यसमै आश्रित बाल बालिका भने भोकै बसिरहेका छन्। शिशुहरू दुधको अभावमा तडपिरहेका छन्। तत्कालीन बडा महारानी रत्न राज्यलक्ष्मी शाहले अनाथ असहाय बाल बालिकालाई सहारा दिन बाल संगठन खोलेकी थिइन्, जुन संस्थालाई नेताका सन्तानले पुरै तहस नहस बनाइदिएका छन्। निष्ठाको राजनीति गर्ने गणेश मानसिंहकी पुत्री रीता सिंह 30 वर्षसम्म यसको नेतृत्वमा बसिन् र संस्थाको सम्पत्तिको चरम दुरुपयोग गर्दै घरानिया व्यापारी पोस्ने काम गरिन्। आजको खबर अन्वेषणमा कसरी तहस नहस भयो बाल संगठन, कहाँ कस्तो अवस्थामा छ यसको अरबौँको जग्गा र कसरी पुग्यो माडवारीको कब्जामा, यसको विशेष खुलासा गर्दैछौँ। कार्यक्रमको सुरुमा बृहस्पति स्कुललाई कसरी बदनीय तरिकाले झन्डै 100 वर्षसम्मका लागि बाल संगठनको अरबौँको जग्गा सुम्पियो र यसमा हाली मुहाली गरिरहेको विशाल ग्रुपले कस्तोसम्म बदमासी गरिरहेको छ, हेर्नुहोस् यो रिपोर्टमा। बाल संगठनको नाममा देशका 77 मध्ये 75 जिल्लामा 100 रोपनी र बिगौं बिगा जग्गा छ, जसको अहिलेको बजार मूल्य करोड होइन, अर्ब पनि होइन, 10 अर्ब रुपियाँ पर्छ। तर यही बाल संगठन अहिले टहरामा छ। दरबार जस्तो भवन भग्नावशेष बनेको छ। यति मात्रै होइन, यहाँ रहेका बाल बालिकाको हबिगत यस्तो छ कि एक छाक खाना खान समेत हम्मे हम्मे छ। यहाँ नवजात शिशुहरू पनि छन्, जसलाई भरपेट दुध खुवाउन समेत बाल संगठनसँग पैसा छैन। अनाथ असहाय बाल बालिका पाल्दै आएको बाल संगठन 10 अर्बको मालिक भए पनि बाल बालिकाको हबिगत भने यस्तो दयनीय कसरी बन्यो? हो, यही प्रश्नले खोल्छ बाल संगठन भित्रको चरम व्यथिति र यसको सम्पत्तिमा घरानिया व्यापारीहरूले चलाउँदै आएको रजगज। बाल संगठनको नाममा काठमाडौँमा मात्रै 100 रोपनी भन्दा धेरै जग्गा छ, तर अधिकांश जग्गाहरूको कब्जामा पुगेको छ, त्यो पनि 1-2 वर्ष वा 1-2 दशकलाई होइन, झन्डै 100 वर्षका लागि। काठमाडौँको नक्सालमा रहेको यो भव्य बृहस्पति विद्या सदन स्कुललाई हेर्नुहोस्। यो त्यसैको एउटा नमुना हो, जसले बाल संगठनको जग्गा हडपेर 30 वर्षदेखि धन्दा चलाउँदै आएको छ। माडवारी समुदाय अर्थात् विशाल र त्रिवेणी ग्रुपले चलाएको स्कुलले कौडीको भावमा बाल संगठनको 28.5 रोपनी जग्गा कब्जामा लिएको छ र विक्रम सम्मत 1132 सालसम्म यसै गरी धन्दा चलाउने जालझेलपूर्ण सम्झौता गरेको छ। रोचक कुरा त के छ भने, सम्झौता सकिनु भन्दा 17 वर्ष अघि नै थप 43 वर्षका लागि नयाँ सम्झौता गरेर विशाल र त्रिवेणी ग्रुपले यो जग्गा हडपेको देखिन्छ। बाल संगठनको जग्गामा कुन हदसम्मको मनपरी चलेको छ, त्यसको एउटा उदाहरण हो यो बृहस्पति स्कुल, जसलाई 31 वर्षदेखि माडवारी समुदाय अझै भनौँ विशाल ग्रुपले कब्जा गरेर राखेको छ। त्यति मात्र होइन, सम्झौता सकिन 17 वर्ष अघि नै पूरक सम्झौता गर्दै 2132 सालसम्मको लागि बाल संगठनको यो जग्गा विशाल ग्रुपलाई सुम्पिएको छ र बृहस्पति चलाउनका लागि तत्कालीन बाल संगठनका पदाधिकारीहरूले यो जग्गा सुम्पिएका छन्। यसरी राई दाई गरिराखेको छ कि विशाल ग्रुपले यहाँको जग्गामा उसले मनपरी मात्र गरिराखेको छैन, निजी जस्तो बनाएको छ। र गरेको कतिसम्म छ भने, लिजमा लिएको यो जग्गा राखेर उसले ब्याङ्कबाट 33 करोड रुपियाँ निकालेको प्रमाण भेटिएको छ। बृहस्पति स्कुल पुरुषोत्तम राज जोशीले स्थापना गरेका थिए, तर अहिले यसमा उनको सेयर जम्मा 25,80,000 रुपियाँको मात्रै छ। अरबौँ रुपियाँको यो स्कुलमा अधिकांश सेयर विशाल ग्रुपका सदस्यहरूको मात्रै देखिन्छ। यसमा विशाल ग्रुपका निर्देशक विशाल अग्रवालको 2,36,75,000
निकुञ्ज अग्रवालको 2,36,75,000, अर्पित अग्रवालको 1,12,10,000 र अनुज अग्रवालको 3,61,23,500 रुपियाँको सियर छ। यस्तै यो स्कुलमा श्रद्धा संघाईको 2,57,92,500 रुपियाँ लगानी छ। बृहस्पतिको सेयर विवरणमा श्रद्धाका बाबुको नाम पुरुषोत्तम लाल संघाई उल्लेख छ। पुरुषोत्तम त्रिवेणी ग्रुपका संचालक हुन्। त्रिवेणी ग्रुप र विशाल ग्रुप बीच घोराई सिमेन्ट लगायत थुप्रै व्यवसायमा साझेदारी छ। अग्रवाल र संघाई परिवार बीच पारिवारिक नाता समेत जोडिएको छ, जसले बाल संगठनको जग्गा कब्जा गर्न योजनाबद्ध रूपमा काम गर्दै आएको देखिन्छ। जुन योजना अन्तर्गत सम्झौतामा अनेकन बुदा घुसाउने देखि सम्झौता सकिन 17 वर्ष अघि नै नयाँ सम्झौता गर्ने सम्मको काम फत्ते गरेको भेटिएको छ। व्यापारिक समूहलाई पोष्न बाल संगठनकी तत्कालीन अध्यक्ष रीता सिंहले भरपूर सहयोग गरेको देखिन्छ। रीता सिंह नेपाली काङ्ग्रेसका संस्थापक नेता गणेश मानसिंहकी छोरी र प्रकाश मानसिंहकी दिदी हुन्। उहाँले जुन एउटा बरपुरार्थ गर्नु परिन्छ पत्राचार गऱ्यौँ। हामीले पहल आउने बित्तिकै सुरुमा फोन गरेँ भने उहाँको फोन नम्बर लिएँ, तपाईँसँग भएका सामानहरू कागजातहरू अफिसको बरपुरार्थ गर्न आउनुहोस् भने, अनि उहाँसँग 2-3-4 पल्ट मेरो फोनमा कुरा भयो। भनिसकेपछि उहाँले हुन्छ म आउँछु भन्नु, तर आउनु भएन। नभएपछि पत्राचार गऱ्यौँ, एकपल्ट पत्र लेख्यौँ, पुनः ताकेता बनाउँ, दोस्रो पटक लेख्यौँ, तेस्रो पटक पुनः ताकेता गरौँ, चौथो पटकमा उहाँले एउटा 74,00,000 रुपियाँ एकजनासँग लिएको पछि बुझाएको भनेर क्वेसन उठाएको भएर मलाई चाहिँ त्यो पैसा उहाँले तिर्न बाँकी छ भनेर मलाई यो चाहिँ दिएका कागजमा उहाँले तिर्न ब्याज तिर्न बाँकी हातमा क्यास इन ह्यान्ड राखेको, त्यो क्यास इन ह्यान्डको पैसा चाहिँ 1,42,000 त्यो फाइन हो। उहाँले त्यो चाहिँ जम्मा गर्नुभयो। पटक पटक पत्राचार गरेका छौँ हामीले, आएन। महासचिवसँग गऱ्यौँ, तत्कालीन महासचिव जसले चाहिँ अब यहीँ पनि यत्रो हेर्नुहोस् न, यहाँ यत्रो यो अब 30 वर्षको त उहाँले गर्नुभएको रहेछ नि सम्झौतामा महासचिव हुँदा। उहाँसँग पत्राचार गऱ्यौँ, तपाईँसँग भकुटकुरी महासचिव भन्ने त हरेक कागजपत्र महासचिवसँग राख्नुपर्छ लिगलले। पत्राचार गरेको यहीँ तल आउनु भयो, एउटा पेपर माग्नु हो, मसँग केही छैन, जे छ अफिसमा छ भने 4 लाइन उहाँले लेखेर दिएको बरबुद्धा। त्यस्तै कोषाध्यक्ष आउनुभयो, कोषाध्यक्षले के भन्नुभयो भने मसँग केही छैन, जे छ अफिसमै छ, मेरो पाला त मैले राम्रो राम्रो काम गरेको थिएँ, म त छाती टोकेर भन्छु राम्रो काम गर्ने मान्छे हो म भन्नुभयो। कम्प्युटरमा अलिअलि भेटिन्छ, कम्प्युटरको पनि यहाँ जाँदा पुरानो कर्मचारीले कम्प्युटरको हार्ड ड्राइभबाटै परमानेन्ट डिलिट गरिदिएर गएको छ। हार्ड ड्राइभ पनि निकालेर हेर छैन, सबै चिज डिलिट छ, एकदम डकुमेन्ट्स त डिलिट, कागजपत्र त भएन, कम्प्युटरमा त थियो होला नि जहिलेदेखि चलाए, त्यहाँ केही नभने स्पोन्सर गरेर लानेहरूको होला, फोन नम्बर होला, बच्चाहरूको फोटोहरू होला, सबै कुरो डिलिट गरिदिएर गएको छ। अनि मैले उसलाई, अनि म्याडम मेरो त पैसा त किन डिलिट गर्यो, तिमीलाई त पेनल्टी हालेर जेल थियो मैले, अनि मैले त्यसपछि त्यो चलाउनु नदिने भनेर भने कम्प्युटर खोलेर त केही छैन त्यहाँ त डकुमेन्ट, त्यहाँ त केही पनि थिएन म्याडम मसँग भन्छ। त्यस्तो हुन्छ, ल हार्ड ड्राइभ लैजाउँ त भनेको हार्ड ड्राइभबाट शुद्ध परमानेन्ट डिलिट गरिदिन्छ। दिनेले सुरु सुरु दिएपछि व्यापारीले खाना खोज्नु के अनौठो भयो र झन्डै 30 वर्ष बाल संगठनको नेतृत्वमा बसेकी गणेश मानसिंह पुत्री रीताले व्यापारी पोस्ने र बाल संगठन ध्वस्त बनाउने काम गरेकी थिइन्, जुन कुरा उनले बृहस्पति स्कुलसँग गरेका यी सम्झौताहरूले प्रष्ट पार्छन्। उनको कमिटीले 2049 साल माघमा पहिलो पटक 3 वर्षका लागि बाल संगठनको 9 रोपनी जग्गा बृहस्पतिलाई भाडामा दिने निर्णय गरेको थियो। त्यसपछि 2053 साल पुसमा त्यही जग्गा बृहस्पतिलाई थप 8 वर्ष भाडामा दिने सम्झौता गरेको देखिन्छ। 2061 सम्झौता सकिनेवाला थियो, तर 2058 साल जेठमा नै जग्गा थपेर 30 वर्षका लागि 14 रोपनी 9 आना जग्गा पुनः सुम्पिएको भेटिन्छ। यति मात्रै होइन, तत्कालीन अध्यक्ष सिंहले 2059 साल भदौमा फेरि 13 रोपनी 12 आना जग्गा 30 वर्षका लागि बृहस्पतिलाई नै दिने सम्झौता गरिन्, जसको म्याद 2088 र 2099 सालमा सकिनेवाला थियो। तर म्याद सकिनुभन्दा 17 वर्ष अघि नै रीता सिंहले 2072 जेठ र साउनमा गरेर 2 वटा थप सम्झौता गर्दै बाल संगठनको 28 रोपनी 5 आना जग्गा विक्रम सम्बत 2132 सम्मका लागि बृहस्पति स्कुललाई सुम्पिदिएकी छिन्। जुन सम्झौता तोड्न विद्या उपाध्याय न्युपाने नेतृत्वको टोली अहिले ओठ तालु सुकाएर दौडिराखेको छ। म जुन ठाउँमा छु त्यो ठाउँमा मेरो एकमात्र एकसूत्रीय कार्यक्रम छ बाल संगठनको अनियमित तरिकाले गएका सम्पूर्ण सम्पत्तिहरू फिर्ता ल्याउने, एकमात्र होइन।
अब त्यसका बाटा फरक पर्न समय लाग्ला तर के छ भने यो यसलाई फिर्ता ल्याउनुको आफ्नो अधिकार क्षेत्रभित्र फिर्ता ल्याउनुको विकल्पै छैन म त्यही उद्देश्य चाहिँ त्यो ठाउँमा आएको हो त्यसले गर्दा प्रयास थुप्रै गऱ्यौँ थुप्रै पत्रचार थुप्रैपल्ट मिटिङ थुप्रैपल्ट रिभ्यूको र बाँकी 43 वर्ष जुन छ नि 2132 सालसम्मको त मान्दैन भनेको छ त्यो त ब्रेक गर्ने सम्झौता तुरुन्तै तर अहिले किनभने नियत त देखियो नि त तपाईँलाई यहीँ टिपेर राखिरहँदा पहिले उहाँहरूले अब 3 वर्षको लागि गर्नुभयो 3 वर्ष नपुग्दै अर्को 8 वर्षलाई गर्नुभयो 3 वर्ष बाँकी हुँदा 5 वर्षमा अर्को 30 वर्ष सम्झौता गर्नुभयो 30 वर्ष सम्झौता चाहिँ कस्तो छ भन्नुहुन्छ भने 17 वर्ष बाँकी हुँदा भनेको मोर देन 50% समय बाँकी हुँदा त उहाँहरूले अर्को 43 वर्षलाई गर्नुभयो नि त 60 वर्षलाई ठ्याक्क 60 वर्षलाई छ किन 72 सालमा गर्नुभएको छ 72 सालको 2032 भने त 60 वर्ष हो यो हिसाबले त उहाँहरूले बाल संगठनको जग्गा होइन आजीवन नदिने देखिन्छ नि यसरी बृहस्पति स्कुलको प्रतिफलमा असर गरेकाले रीता सिंहले यो सम्झौता गरेकी हुन् रे जुन कुरा उनीले हस्ताक्षर गरेको सम्झौतामा नै लेखिएको छ लौ हेर्नुहोस् यो सम्झौता यति मात्रै होइन यो सम्झौतामा जग्गा भाडामा लिएको कम्पनीले बाल संगठनको जग्गा बैंक तथा वित्तीय संस्थामा धितो स्वरूप राखेर कर्जा लिन पाउने समेत उल्लेख छ दुनियाँमा सायदै यस्तो सम्झौता हुन्छ जसले लिजमा लिएको जग्गा बैंकमा राखेर ऋण खाने सुविधा समेत पाउँछ यही सुविधाको उपयोग गर्दै विशाल ग्रुपले चलाएको बृहस्पति स्कुलले बैंकबाट 33 करोड रुपियाँ निकालेको भेटिएको छ तत्कालीन बैंक अफ काठमाडौँ जो हाल ग्लोबल बैंकसँग मर्ज भएको छ उसैलाई बाल संगठनको जग्गा देखाएर बृहस्पति स्कुलले यतिका धेरै लोन खाएको पाइएको छ उहाँले त जग्गा राखेर बैंकबाट पैसा निकालेर खाइसक्नु भयो भन्ने कुरा सुनियो हो अब एउटै कुरो त्यही उहाँले जुन लियनमा राख्ने किन त्यस्तो सम्झौता हुन्छ त म सम्झौतालाई नि किन त्रुटि दिइरहेको छु भने यहाँ बनाउँदा सम्झौतामा लेखिया छ उहाँहरूले सबले दिन मिल्ने उहाँहरूले लियनमा राख्न मिल्ने जितो राख्न मिल्ने त्यस्तो पनि हुन्छ त सम्झौता अनि दिने ब्याङ्क कस्तो हुन्छ त्यो ब्याङ्कलाई कारवाही गर्नुपर्छ पर्दैन सम्पत्ति एउटाको हो त्यो देखाएर लियो भने भोलि लिलाम भयो भने त्यो सम्पत्ति कसको जान्छ बाल संगठन डुबाउने खलनायकको रूपमा चित्रित रीता सिंहले यति मात्रै बदमासी गरेकी छैनन् व्यापारी पोस्ने सम्झौतामा अर्को बुदा समेत राखिदिएकी छिन् जहाँ लेखिएको छ बृहस्पतिले आफूले निर्माण गरेको संरचना वा खाली पुरै जग्गा कुनै व्यक्ति वा संस्थालाई पुनः भाडामा दिन सक्नेछ हेर्नुहोस् यो सम्झौताको यो बुदा पनि यही बुदालाई टेकेर बृहस्पति स्कुलले राय स्कुललाई जग्गा भाडामा लगाएको छ त्यो पनि विक्रम सम्मत 2127सम्मका लागि राय स्कुलमा विशाल ग्रुपकै लगानी धेरै देखिन्छ यो ग्रुपले यही सम्झौतालाई टेकेर बाल संगठनको जग्गामा भव्य 10 तले व्यापारी कम्प्लेक्स बनाउन समेत कसरत गर्दै आएको छ राजनीतिक आडमा टन्न पैसा खाने र बाल संगठनको जग्गा घरानिया व्यापारीलाई पोस्ने सिवाय रीता सिंहले अर्को केही काम गरेकी थिइन् भने बाल संगठनलाई तहस नहस बनाउने काम गरेकी थिइन् यो विषयमा राज्यका अनेक निकायले अनुसन्धान गरिरहेका छन् 30 वर्षसम्म बाल संगठनको नेतृत्व गर्दा उनले बाल मन्दिरको इज्जत प्रतिष्ठा र भौतिक सम्पत्तिलाई कङ्काल बनाइदिन् र विशाल ग्रुपलाई मालामाल बनाइदिन् उनीले अरबौँको जग्गा कौडीको भाउमा विक्रम सम्मत 2132सम्मलाई सुम्पिदिएपछि अहिले विशाल ग्रुप बाल संगठनको जग्गामा व्यापारिक महल बनाउन तम्सिरहेको छ साडीदेखि गाडीसम्म बेच्दै आएको विशाल ग्रुपको योजनामा स्थानीय जनप्रतिनिधिले कसरी ब्रेक लगाइदिएका छन् त्यो देखाउनेछौँ तर एकैछिनको विश्रामपछि कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ आजको श्रृङ्खलामा बाल संगठनको जग्गा झन्डै 100 वर्षका लागि कसरी कब्जा गर्यो विशाल ग्रुपले र कहाँ कसले हडपेको छ बाल संगठनको जग्गा त्यसको खुलासा गरिरहेका छौँ अनाथ बालबालिकालाई आश्रय दिने बाल संगठनको जग्गा कब्जा गरेको विशाल ग्रुपले बाघको छालामा स्यालले रजाई गरे झैँ गरेर रजगत चलाउँदै आएको छ
कतिसम्म भने बाल संगठनको जग्गा भाडामा लिएको उसले त्यही जग्गा धितो राखेर 33 करोड रुपैयाँ त ऋण खाएको छ। हुँदाहुँदा अब त स्कुल चलाउने भनेर लिएको जग्गामा व्यापारिक महल बनाउन तम्सिरहेको छ। विशाल ग्रुपको बदमासी रोक्न बाल संगठनका अहिलेका जनप्रतिनिधि र त्यहाँका पदाधिकारीहरूले के गरिरहेका छन्? हेर्नुहोस् यो रिपोर्टमा। बृहस्पति विद्या सदनले पार्किङ स्थल बनाएको यो खाली जग्गा बाल संगठनको जग्गा हो। यदि जनप्रतिनिधिहरूले नरोकेको भए यहाँ अहिले विशाल ग्रुपले 10 तले भव्य व्यावहारिक मल बनाइसकेको हुन्थ्यो र अनेकन धन्दा चलाइरहेको हुने थियो। बाल संगठनका पूर्व पदाधिकारीहरूसँग मिलेर विधि र विधान विपरीत सम्झौता गरेर बाल मन्दिरको जग्गा 30 वर्षदेखि कब्जामा लिएर स्कुल सञ्चालन गर्दै आएको छ। विक्रम सम्बत 1132 सम्मलाई बाल संगठनको जग्गा कब्जा गरेको विशाल ग्रुपले स्कुल मात्रै होइन व्यापारिक महल बनाएर अन्य धन्दा चलाउने समेत प्रयत्न गर्दै आएको छ, जसको सुईको पाएपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 5 र वडा नम्बर 1 जनप्रतिनिधिले बाल मन्दिरको जग्गामा निर्माण गर्न लागेको 10 तले भवनको निर्माण प्रक्रिया नै रोकिदिएका छन्। यसमा स्थानीयले समेत साथ दिएपछि बाल मन्दिर भित्रै कम्प्लेक्स ठड्याउने विशाल ग्रुपको योजनामा तत्कालका लागि रोकिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 वडा अध्यक्ष भरतलाल श्रेष्ठ आफूहरूलाई समेत एकपटक बैठकमा बोलाएको र त्यस्तो प्रस्ताव आएपछि आफूहरूले ठाडै अस्वीकार गरेको बताए। पछि पनि विभिन्न मितिमा स्वीकृति लिन आएको र आफूहरूले सिफारिस नदिएको उनले बताए। यो के भयो भने 10 तल्ला बिल्डिङ बनाएर चिठी पत्र आएको होइन, एउटा बैठकमा यस्तो छ है, बृहस्पतिलाई पनि अलिकति ठाउँको चाहिँ अभाव छ, अलिकति चाहिँ बनाउनु पर्छ, 10 तल्लाको बनाउनु पर्छ भन्ने कुरा मात्रै आएको हो। त्यो अहिले जुन बेला आएपछि अहिलेसम्म त्यो सेलाएर बसिया छ। कस्तो छैन छैन, उनीहरूले पनि के भन्छ हामीलाई, हामी नै त्यति बेला के प्रश्न गर्यो भने किन चाहियो होइन, ठिक त कोठा पनि एक दुईवटा कोठा चाहिएला, त्यो बेग्लै कुरो सबै चाहिन्छ भन्ने कुरा होइन भन्ने कुरा त्यति बेला एउटा बैठकमा उठेको थियो। त्यो उठे पश्चात अहिलेसम्म त्यसको चाहिँ नि चर्चाहरू भएको छैन। बाल संगठन रहेको क्षेत्र र बृहस्पति स्कुल रहेको क्षेत्र काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 र 5 सिमानामा पर्छ। वडा नम्बर 5 वडा अध्यक्ष वीरेन्द्र प्रजापतिले पनि बाल संगठनको जग्गामा विशाल ग्रुपलाई कुनै पनि हालतमा व्यापारिक महल बनाउन नदिने पक्षमा उभिएका छन्। प्रजापति तिनै व्यक्ति हुन् जो 2 दशकभन्दा लामो समयदेखि यो क्षेत्रमा रहेका सार्वजनिक जग्गा संरक्षण गर्ने अभियानमा सक्रिय छन्। बाल संगठनको जग्गा संगठनकै तत्कालीन नेतृत्वले बदनियतपूर्वक व्यापारीलाई सुम्पेको भन्दै बाल संगठन र बृहस्पति विद्या सदनबीच अहिलेसम्म भएका जग्गा लिज सम्बन्धी सबै सम्झौता खारेज हुनुपर्ने उनी बताउँछन्। महानगरपालिकाको कार्यपालिकाको सदस्यले होइन त्यस्ता त्यस्ता सङ्घ संस्थाका जग्गाहरू अनियन्ता भयो भने होइन, सार्वजनिक जग्गाहरू चाहिँ अनियन्ता भयो भने हामीले चाहिँ सिङ्गो 32 वडाले हेर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ त्यस्ता जग्गा संरक्षण गर्नुपर्छ, त्यो व्यक्ति हिसाबले सम्झौता गरेर दिएको चाहिँ कलेक्सन गर्नुपर्छ र त्यो बाल संगठनको जग्गा बाल संगठनमै ल्याउनुपर्छ भन्नेमा हामी लागि परेका छौँ। स्थानीय जनप्रतिनिधि र अभिभावकले विरोध गरेपछि रोकिएको 10 तले कम्प्लेक्स निर्माणको योजना जुनसुकै बेला अघि बढ्न सक्ने जोखिम रहेको बाल संगठनका अध्यक्ष विद्या उपाध्याय नेउपानेको चिन्ता छ। तर पनि आफू संगठनको जग्गामा कुनै पनि हालतमा ठुला संरचना बनाउन नदिने उनको अडान छ। उनी पुराना सम्झौता समेत खारेज गर्न दौडधुप गरिरहेकी छिन्। उहाँहरूको नियतमाथि पटक पटक प्रश्न उठ्छ, जोसुकैले पनि बोल्ड डिसिजन गर्न सक्छ होइन, यसमा यो गलत छ भन्ने कुरो, यो गलत छ हामीलाई तपाईँहरूले भङ्ग गरेर निर्देशन दिनुहोस् भनेर सरकारसँग मागेका छौँ। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी समेत रहेकी रिताको कार्यकालमा मुख्यत उनकै जोडबलमा बाल संगठनको 2800 भन्दा धेरै जग्गा विशाल ग्रुपको कब्जामा पुगेको हामीलाई प्राप्त कागजातहरूले समेत देखाएको छ। कतिसम्म भने उनले बाल संगठनको जग्गा विशाल ग्रुपलाई प्रयोग गर्न मात्रै दिएकी छैनन्, उक्त जग्गा धितो राखेर ब्याङ्कबाट लोन लिन सक्ने गरी सम्झौता समेत गरेकी थिइन्। यही बुदालाई टेकेर
बृहस्पति स्कुलका सञ्चालकहरूले बैंकबाट 33 करोड रुपियाँ निकालेको भेटिएको छ। विशाल ग्रुप त्यही घरानिया व्यापारीको समूह हो। नेपाली बजारमा ठूलो व्यापारी घरानाको परिचय बनाएको विशाल ग्रुपको अध्यक्ष चाहिँ जगदीश अग्रवाल हुन्। त्रिलोक चन्द्र अग्रवाल, तुलसीराम अग्रवाल, अशोक कुमार अग्रवाल लगायतका व्यक्तिहरू विशाल ग्रुपका सञ्चालकमा छन्, जसले अनाथ बाल बालिकाहरूलाई खाना समेतबाट वञ्चित गरेर उनीहरूकै जग्गा कब्जा गरेर 30 वर्षदेखि धन्दा चलाउँदै आएको छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा कसरी बाल संगठनको जग्गा घरानिया व्यापारीहरूले कब्जा गरे र देशभर रहेको संगठनको जग्गाको अवस्था के छ त्यसको खुलासा गरिरहेका छौँ। काठमाडौँमा विशाल ग्रुपले कब्जा गरे झैँ देशका अधिकांश स्थानमा रहेका जग्गा विभिन्न व्यक्तिले संस्थाले हडपेका छन्। 30 वर्षसम्म नेतृत्वमा बसेकी रीता सिंहको बेवास्ताका कारण कतिपय ठाउँको जग्गामा त बस्ती नै बसेको भेटिएको छ। बाल संगठनको जग्गा कहाँ कति छ र के छ अवस्था, हेर्नुहोस् यो रिपोर्टमा। बाल मन्दिरको जग्गा कहाँ छैन, काठमाडौँमा मात्रै 100 रोपनी भन्दा धेरै छ। देशका 77 मध्ये 75 जिल्लामा 100 रोपनी र 100 बिघा जग्गा बाल संगठनको नाममा छ। तर नाम उसको भए पनि अधिकांश जग्गामा अरूकै हाली मुहाली चल्दै आएको छ। सरकारी मात्रै होइन, निजी संस्थाले समेत बाल संगठनको जग्गा हडपेका छन्। केही ठाउँमा त बस्ती नै बसाएर पुरै जग्गा कब्जा गर्ने सम्मको हरकत देखाएका छन्। बाल मन्दिरको जग्गा कुन जिल्लामा कसले हडप्यो? काठमाडौँमा 100 रोपनी भन्दा धेरै जग्गा छ, जसमध्ये 28.5 रोपनी जग्गा बृहस्पति स्कुलले कौडीको भाउमा 10 करोडदेखि कब्जा गरेको छ। त्यस्तै 4 रोपनी 2 आना जग्गा नेपाल प्रहरीले निशुल्क प्रयोग गर्दै आएको छ। त्यसबाहेक केहीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ग्यारेज राखेर हडपेको छ। त्यस्तै 29 रोपनी 4 आना जग्गा नेपाल बाल संगठन र ललित कलाको नाममा रहेको छ। त्यस्तै सिफलमा रहेको 5 रोपनी 13 आना जग्गा मङ्गला साहना पुनर्स्थापना केन्द्रसँगको सम्झौता सकिएपछि पनि सञ्चालन गरिरहेको छ, केही भाग शिक्षा कार्यालयले ओगटेको छ। त्यस्तै टेकुमा रहेको 1 रोपनी 11 आना जग्गा लिजमा दिइएको छ। ललितपुरमा 17 रोपनी 2 आना जग्गा छ, जसमध्ये केहीमा बाल संगठनको कार्यालय छ। केही ठाउँ व्यापारीले कौडीको भाउमा कब्जा गरेका छन् भने केही ठाउँ स्थानीय क्लबले खेल मैदानको रूपमा प्रयोग गर्दै आएका छन्। भक्तपुरमा रहेको 1 रोपनी 7 आना जग्गा मध्ये केही भाग नगरपालिकाले ओगटेको छ भने केहीलाई भाडामा दिइएको छ। काभ्रे पलाञ्चोकमा 44.5 रोपनी भन्दा धेरै जग्गा छ, जुन जग्गा बाल संगठनले भाडामा लगाएको छ। दार्जिलिङमा रहेको 4 रोपनी जग्गामा जिल्ला बाल मन्दिर कार्यालय रहे पनि नीलकण्ठ नगरपालिकाले कब्जा जमाएको छ। त्यस्तै केही भाग शिक्षा कार्यालयले पनि ओगटेको छ। दोलखामा रहेको जग्गा शिक्षा कार्यालयले ओगटेको छ, त्यस्तै नगरपालिकाले भवन पनि बनाएको छ। तामिछापमा रहेको 10 रोपनी जग्गा विभिन्न कार्यालयले ओगटेका छन्, जसमा केही जग्गा गौरीशङ्कर माध्यमिक विद्यालयले भाडामा लिएर सञ्चालन गरे पनि पटक पटक पत्राचार गर्दा समेत त्यहाँबाट हटाएको छैन। सिन्धुपाल्चोकमा रहेको 3 रोपनी 6 आना जग्गा भाडामा दिइएको छ। नुवाकोटमा रहेको 5 रोपनी 14 आना जग्गा पनि भाडामा दिइएको छ। रोसुवामा रहेको 9 आना जग्गा शिक्षा कार्यालयले कब्जा गरेको छ। मकवानपुरमा बाल संगठनको 19 रोपनी 10 आना जग्गा छ, जसमा बाल गृह सञ्चालनमा छ। चितवनमा रहेको 2 बिघा 8 कट्ठा जग्गामा भरतपुर महानगरले विशेष विद्यालय सञ्चालन गरेको छ भने केही शिक्षा कार्यालयले ओगटेको छ, केही लिजमा दिइएको छ। झापामा बाल मन्दिरको 13.5 बिघा जग्गा छ, जसमध्ये एक ठाउँमा मुस्लिम बस्ती नै बसेको छ। अर्को स्थानको जग्गामा नगरपालिकाले स्त्री विद्यालय सञ्चालन गरेको छ। मोरङमा बाल संगठनको 5.5 कट्ठा जग्गा छ, जसमध्ये केही क्षेत्र एउटा स्कुलले हडपेको छ। बाल संगठनको नाममा ताप्लेजुङमा 1.5 रोपनी, पाँचथरमा 1 रोपनी, सुनसरीमा 3 कट्ठा, भोजपुरमा 3 रोपनी 8 आना, चङ्खुवा सभामा 2 रोपनी 14 आना, ओखलढुङ्गामा 1.5 रोपनी, तप्तरीमा 1 बिघा 10 कट्ठा, महोत्तरीमा 3 कट्ठा, बारामा 6 कट्ठा दस्तुर, रौतहटमा 1 बिघा 12 कट्ठा जग्गा छ। यी जिल्लाका अधिकांश जग्गा शिक्षा कार्यालयहरूले हडपेका छन्। खोटाङमा 1 रोपनी 7 आना जग्गा छ, जुन जग्गामा नगरपालिकाले बहुतले भवन र पार्क बनाएर भाडा खाँदै आएको छ। उदयपुरमा 1 रोपनी 14 आना जग्गा शिक्षा कार्यालय र नगरपालिकाले ओगटेको छ। तिरामा रहेको 5 कट्ठा जग्गा शिक्षा कार्यालयले कब्जा गरेको छ, जसको विषयमा संसदमा समेत आवाज उठेको थियो। धनुषामा रहेको 3 आना जग्गामा जिल्ला बाल मन्दिर नै रहे पनि उपभोग भने विद्यालयले गरिरहेको छ। क्याम्पसलाई भाडामा दिए पनि भाडा भने अहिलेसम्म उठेको छैन। तरलाईमा पनि यही हविगत छ।
पर्सामा बाल संगठन को एक बीघा पांच कट्ठा दस दूर जग्गा जहाँ को अधिकांश जग्गा शिक्षा कार्यालय र नगरपालिकाले कब्जा गरेको छ। यस्तै रूपन्देहीमा 13 कट्ठा र 10 दूर, पाल्पामा 5 रोपनी 8 आना, गुल्मीमा 1 रोपनी 2 आना, रोल्पामा र पिउठानमा 5 रोपनी भन्दा धेरै जग्गा छ। बाल संगठनको यहाँको जग्गा पनि शिक्षा कार्यालयले कब्जा गरेको छ। त्यस्तै मनाङमा रहेको 2 रोपनी 3 आना, मुस्ताङमा रहेको 4 रोपनी 1 आना, म्याग्दीमा रहेको 10 रोपनी 4 आना र बागलुङमा रहेको 3 रोपनी 13 आना जग्गा मध्ये केहीमा शिक्षा कार्यालयले कब्जा जमाएको छ। दाङमा रहेको 17 कट्ठा मध्ये केही जग्गा शिक्षा कार्यालयले ओगटेको छ। यो विषयमा बाल संगठनको पक्षमा फैसला भए पनि कार्यान्वयन भने भएको छैन। कपिल वस्तुमा रहेको झन्डै 2 रोपनी जग्गामा रहेको दुईवटा भवन रेडक्रसले कब्जा गरेको छ भने केही सटर भाडामा लगाइएको छ। बाँकीमा रहेको 1.5 बिघा जग्गा मध्ये केही शिक्षा कार्यालयले ओगटेको छ, केहीमा नगरपालिकाले आइसोलेसन वार्ड सञ्चालन गरेको छ। तनहुँमा रहेको झन्डै 13 रोपनी 12 आना जग्गा मध्ये केही शिक्षा कार्यालयले ओगटेको छ भने केहीमा ओम शान्तिद्वारा उद्यान सञ्चालन गरिएको छ। कास्कीमा रहेको बाल संगठनको झन्डै 15 रोपनी मध्ये केही जग्गा 2071 सालमा बाल मन्दिर माविले आफ्नो नाममा दर्ता गराएको छ। त्यस्तै बाल संगठनको नाममा सुर्खेतमा रहेको 4 कट्ठा एक दूर, कालीकोटमा 2 रोपनी सहित दैलेख, हुम्ला, जुम्ला, मुगु र डोल्पाको जग्गा पनि शिक्षा कार्यालयले नै ओगटेको छ। अछाममा रहेको 1 रोपनी 12 आना, बझाङमा 2 रोपनी, डोटीमा रहेको 1 रोपनी 9 आना, बाजुरामा रहेको 2.5 रोपनी जग्गा मध्ये केही शिक्षा कार्यालयले ओगटेको छ भने केही पसल कबल भाडामा दिएको छ। कैलालीमा रहेको 1 बिघा 4 कट्ठा मध्ये केहीमा बाल मन्दिर छ भने तटर भाडामा पनि दिएको छ। बाल संगठनको डडेलधुरामा 5 रोपनी 15 आना जग्गा रहेकोमा सर्वदलीय बैठकको निर्णय भन्दै त्यो जग्गा ओम शान्तिलाई प्रयोग गर्न दिएको छ। बैतडीमा रहेको 1 रोपनी 14 आना जग्गा मध्ये केही जग्गा सशस्त्र प्रहरले ओगटेको छ। यसरी हेर्दा लगभग सबैजसो जिल्लामा बाल मन्दिरको सयौं रोपनी जग्गा रहेको छ, तर उक्त जग्गामा सरकारी संघ संस्थादेखि निजी कम्पनीसम्मले कब्जा जमाएका छन्, जसका कारण अरबौं सम्पत्तिको मालिक बाल संगठन अहिले बच्चा समेत पाल्न नसक्ने अवस्थामा पुगेको छ। झापादेखि पाल्पासम्म, काठमाडौँदेखि कञ्चनपुरसम्म 75 जिल्लामा बाल संगठनको 10 अर्बको जग्गा छ। तर आज त्यही बाल संगठन अनाथ बच्चालाई पेटभर दुध समेत खुवाउन नसक्ने अवस्थामा पुगेको छ। यो अवस्थामा यो सरकारी अड्डालाई कसैले पुर्याएको हो भने त्यो गणेश मानसिंहकी पुत्री रीता सिंहले पुर्याएकी हुन्। राजनीतिक पहुँचमा मनपरी गरेकी उनीमाथि 4 वर्षदेखि अनुसन्धान त भइरहेको छ, तर न अनुसन्धान टुङ्गिएको छ न त आजसम्म प्रहरीले हत्कडी नै लगाउने हिम्मत गरेको छ। यदि न्याय जीवित हुन्थ्यो भने अनाथ बालबालिकालाई जिउँदै मार्ने रीता सिंह अहिले जेलमा हुन्थिन्, तर विडम्बना उनीमाथि अनुसन्धान समेत गतिलोसँग हुन सकिरहेको छैन, किनकि उनलाई अहिले पनि राजनीतिक संरक्षण मिलिराखेको छ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।